आजको यो भिडियो चाहिँ मलाई नेपालीमा बनाउन मन लाग्यो किन म अलि पछि भन्छु है। सो हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई भिडियो। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ होली हो, त्यही भएर बिहान बिहानै छिट्टो हेर्नु न, म यहाँ काम गर्दैछु। यो चाहिँ म मालपुवा बनाउनुको लागि ब्याटर फेर्दैछु। यो ब्याटर चाहिँ हिजो राति नै भिज्नु राखेको थिएँ। भिज्नु पनि टाइम लाग्छ नि त, त्यही भएर अनि अहिले चाहिँ म मजाले फेटेर यसमा चाहिने सामानहरू हालेर फेरि फेर्दैछु। अब यसलाई मजाले फेटेपछि छोपिदिएँ अनि आफ्नो घरको साफसफाइ गर्नतिर लागेँ। सरसफाइ गरिसकेपछि म चाहिँ नुहाउनु गएँ अनि नुहाएर रेडी भएर आएपछि फेरि म आफ्नो काममा लागेँ। हेर्नु न, अघि फेटेर गएको ब्याटर। अब यसलाई मालपुवा बनाउने अनि अघि नेपालीमा भिडियो किन बनाएको भनेर भनेको थिएँ नि, त्यो चाहिँ म अब भन्छु। हाम्रो लाइफमा कुनै न कुनै यस्तो यादगार समय हुन्छ नि, जुन चाहिँ हामी जति नै बिर्सिन चाहे पनि बिर्सिँदैनौँ नि। हो, त्यस्तै एउटा यादगार समय चाहिँ म आज तपाईँहरूलाई सेयर गर्दैछु। जुन चाहिँ आजकै दिन, भन्नुको अर्थ होलीकै दिन क्या। आजभन्दा ठ्याक्क 2 वर्षको अगाडिको होलीमा म चाहिँ नेपालमा थिएँ नि त। अनि नेपालमा भएको इन्सिडेन्ट चाहिँ मलाई नेपालीमा भन्नु ठिक लाग्यो नि त, त्यही भएर मैले यो भिडियो चाहिँ नेपालीमा बनाएको। सो 2 वर्ष अगाडिको होलीमा म चाहिँ हस्पिटलमा थिएँ। मतलब आजकै दिन मेरो बाबु भएको थियो नि त, त्यही भएर म चाहिँ हस्पिटलमा थिएँ। हस्पिटलको रुल त तपाईँहरूलाई थाहा नै छ, एकजना पेसेन्टसँग एकजना मात्र कुरा बस्नु मिल्छ। त्यही भएर मेरो दिदीले मेरो मम्मीलाई, मम्मी तपाईँ घरमा गएर बस्नु, बरु बहिनीसँग म बस्छु भनेर भन्नुभयो क्या। अनि मम्मीले ठिकै छ नि त भनेर जानुभयो। अब 11 बजेपछि चाहिँ मलाई हल्का हल्का पेन हुन थाल्यो, त्यही भएर नर्सहरूले मलाई चाहिँ लेबर रुममा लिएर गयो। अब जसरी समय बित्दै गयो त्यसरी नै पेन पनि बढ्न थाल्यो। अनि कोही बेला चाहिँ पेन अलिक कम भएको बेलामा म चाहिँ नर्सलाई, मेरो मम्मीले बाहिर पुवा ल्याइदिनु भएको छ, पहिला तँ ल्याइदिनु, म पहिला पुवा खान्छु भनेर भने क्या। यसो त 2-4 दिन अगाडि नै मेरो मम्मीले मेरो छोरीको डेलिभरी डेट आउनु लागिसक्यो भनेर पहिले नै मलाई पुवा बनाएर खुवाइसक्नु भएको थियो। त्यही पनि त्यो दिन चाहिँ फेरि मलाई पुवा खान मन लाग्यो अनि म चाहिँ यता नर्सलाई भनेछु। अनि नर्सहरूले चाहिँ पुरा गललल्ला हाँस्न थाल्नुभयो क्या, यो यति बेला पुवा खाने ठाउँ हो यो भनेर भन्न थाल्नुभयो। अनि अब बेबी भइसके पछाडि जति पुवा खानु मन लाग्छ बाहिर गएर खानु भनेर भन्नुभयो। अनि म चाहिँ नाइ, म पहिला पुवा खान्छु भनेर भनेछु। अनि यता डक्टरले चाहिँ तपाईँको बहिनीको नर्मल डेलिभरी हुने चान्स कम छ, सिजरिङ गर्नुपर्छ भनेर साइन गर्न लगाउनु भयो। एन्ड दिदी त क्या कस्तो डराउँदै साइन गर्नुभयो। साइन त गर्नै पर्यो अब डक्टरले भनेपछि। दिदी चाहिँ बाहिर मेरो लागि पुरा टेन्सन लिँदै रुनु नहाँस्नु भएको थियो। म चाहिँ यताभित्र म पहिला पुवा खान्छु भनेर नर्सलाई भनेछु। अब नर्सलाई अति नै भएपछि उसले बाहिर गएर दिदीसँग 2टा पुवा मागेर मेरो लागि ल्याइदिनु भयो। त्यो पुवा चाहिँ हेर्नु न, मलाई कस्तो हाँस उठ्दैछ याद गर्दा पनि। त्यो पुवा चाहिँ मैले एकैछिनमा 2टा खाइसकेँ अनि पुवा खाएको 2 मिनट पछाडि नै मेरो बाबु नर्मली भयो। डक्टर नर्स सबैजना छक्क पऱ्यो क्या। उता चाहिँ दिदी पुरा खुसी हुनुभयो, नर्मल नै भयो, सिजरिङ गर्नु परेन भनेर। त्यो दिन चाहिँ म कहिले बिर्सिदिनँ। आज होली दिन चाहिँ मेरो घरमा यति धेरै काम हुन्छ, त्यसमाथि मलाई साग पनि मिलाउँथ्यो। यो साग म बिरिया बनाउनुको लागि मिलाउँदैछु। अब कतिजनालाई बिरिया कस्तो हुन्छ त्यो नै थाहा छैन। बिरिया चाहिँ मधेसतिर खाने सागबाट बनाउने डिस हो, जुन चाहिँ स्टोर गरेर राख्नु मिल्छ, जस्तो गुन्द्रुक स्टोर गरेर राख्छौँ नि, हो त्यस्तै। तर यसमा चाहिँ दाल पिसेर सागको 3-4 केस्राको भाग बनाएर त्यो दालको ब्याटरमा चोबाल्दै निकाल्नुपर्छ। 3-4 दिन पछाडि मजाले सुकिसके पछाडि चाहिँ यसलाई स्टोर गरेर राख्नु मिल्छ। घरमा हरियो सब्जी नभएको बेलामा यो काम लाग्छ। मलाई चाहिँ यसको टेस्ट एकदमै मनपर्छ, त्यही भएर म यहाँ बनाउँदैछु। यो काम हुनु त मैले हिजै गरिसक्नु पर्ने, तर हिजो ग्रहण लागेको थियो नि त। अनि ग्रहण लागेको बेलामा चाहिँ घरको खानेकुराहरू बाहिर केही राख्नु हुँदैन नि त, त्यही भएर मैले हिजो बनाइनँ। उता सबैजना पुरा होली खेल्दैछ। मेरो छोरी 2 चोटि नुहाइसक्यो, फेरि जस्ताको त्यस्तै भइहाल्छ। यतातिर होली एकदम धुमधामले मनाउँछ सबैजना केटाकेटीहरू। हेर्नु न, बिहारमा होली भनेपछि आमामामा नसोध्नु, दिनभरि होली खेल्दा पनि अगाउँदैन। मलाई चाहिँ होली खेल्नुभन्दा नि बढी हेर्नु मनपर्छ, तर हेर्ने नै त टाइम छैन मसँग। हतार काम गर्दैछु, फेरि नानी उठ्यो भने त्यसलाई पनि हेर्नुपर्नेछ। उता चाहिँ होली खेल्दैछ, म चाहिँ यता पुरा काममा लागिरहेछु। धन्न आज मेरो छोरा चाहिँ अलिक ढिलो उठ्यो, नभए त आज यस्तो झमेला हुन्थ्यो। मेरो चाहिँ होलीमा यस्तै हो दिनचर्या, काम गर्दै नानी हेर्दै दिन बित्छ मेरो। 2 वर्ष अगाडि जुन बच्चा हुँदा मलाई पुवा खानु मर्यो हत्ते भएको थियो, आज हेर्नु न त्यही बच्चाले मलाई जबरजस्ती पुवा खुवाउँदैछ। यो भिडियोमा मैले आफ्नो दिनचर्याको साथसाथ आफ्नो कहानी पनि भने। आजको लागि चाहिँ अब यति नै। अब भेट्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई बाई।